गाइस वेलकम टु माई युट्युब च्यानल एन्ड माई नेम इज बसन्त आइडी। अब आज हामी सिलिकोन्सको बारेमा कुरा गर्दैछौँ है। सिलिकोन्स इज भेरी भेरी इम्पोर्टेन्ट टपिक है। इम्पोर्टेन्ट टपिक यो चाहिँ इक्जाममा पनि एकदम सोधिरहेको हुन्छ र मास्टर लेभलमा हामी पढ्न जानुभन्दा अगाडि हामीलाई जस्तो इन्ट्रान्स इक्जामहरू हुन्छ यसमा पनि सिलिकोन्स टपिक चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट। यसको सबै प्रिपरेसन इन्ट्रोडक्सनदेखि युजेसदेखि लिएर सबैबाट हामीलाई एमसिक्यू सोध्न सक्छ। र सिलिकोन्सको बारेमा कुरा गर्नुभन्दा अगाडि हामीलाई थाहा छ सिलिकोन्स भनेको के हो। अर्गानोलिथियम कम्पाउन्ड हो, जुन चाहिँ मैले प्रिभियस क्लासमा पनि एकदम मैले डिस्कस गरेको थिएँ। सिलिकोन्स चाहिँ के हो? सिलिकोन्स इज पोलिमेरिक अर्गानोसिलिकोन कम्पाउन्डको डेराइभेटिभ्स हो है। डेराइभेटिभ्स हो जसको मोनोमर युनिट चाहिँ के हो? R2SiO। यो के हो त? हाम्रो मोनोमर्स युनिट हो है। मोनोमर्स युनिट्स अफ सिलिकोन्स। यसैबाट चाहिँ हाम्रो के हुन्छ? सिलिकोन्सको डेराइभेटिभ बनाउन सकिन्छ, सिलिकोन्सलाई बनाउन सकिन्छ। यो त भयो हाम्रो सिम्पली इन्ट्रोडक्सन। फेरि मैले एकचोटि भन्न जान्छु के रहेछ त सिलिकोन्सको इन्ट्रोडक्सन। सिलिकोन्स आर द अर्गानोसिलिकोन कम्पाउन्ड अर डेराइभेटिभ्स अफ अर्गानोसिलिकोन कम्पाउन्ड द्याट कन्टेन OSiO लिङ्केज है एन्ड SiC बोन्ड। भन्नु मतलब यो के हो? अर्गानोलिथियम कम्पाउन्डको डेराइभेटिभ्स हो। अर्गानोसिलिकोन्स कम्पाउन्डको डेराइभेटिभ हो जसमा चाहिँ के हुन्छ? R2SiO युनिटबाट बनेको हुन्छ। र दिस आर द पोलिमर अफ सिलिकोन्सलाई के भन्दो रहेछ? सिलोअक्सेन भन्दो रहेछ। पोलिमर अफ सिलिकोन्सलाई के भन्छ? सिलोअक्सेन भन्दो रहेछ। र यसको जेनरल फर्मुला के हो? R2SiON र यसलाई कसरी पनि रिप्रेजेन्ट गर्न सक्छ हामी स्ट्रक्चर वाइजमा। R दुईवटा अल्काइल ग्रुप अनि त्यहाँबाट एउटा अक्सिजन ग्रुप र सिलिकोनको बोन्डेड कोभ्यालेन्ट बोन्ड है। चारवटै कोभ्यालेन्ट बोन्डबाट बोन्डेड भएको छ। अनि यो SI चाहिँ SI को चारवटै कोभ्यालेन्ट बोन्ड हुनुको कारण के हो? दिस इज टेट्राभ्यालेन्ट इलिमेन्ट हो जुन कार्बन पनि हुन्छ है, जर्मेनियम, टिन अनि त्यहाँबाट लिड। दिस आर टेट्राभ्यालेन्ट इलिमेन्ट। द्याट्स वाइ यिनीहरूको चाहिँ के छ? चारवटा बोन्डेडबाट, चारवटा बोन्डेड कोभ्यालेन्ट बोन्डबाट यिनीहरू एकदम बोन्डेड भएको छ। र आर के पनि हुनसक्छ? आर मिथाइल ग्रुप पनि हुनसक्छ, आई मिन अल्काइल ग्रुप पनि हुनसक्छ र अराइल ग्रुप पनि हुनसक्छ। जरुरी छैन कि यो मिथाइलै यो अल्काइलै हुनुपर्छ वा यो अल्काइलै हुनुपर्छ या अराइलै हुनुपर्छ। इट्स मे बी मिथाइल अर फिनाइल ग्रुप। र सिलिकोन्सको स्ट्रक्चर के हुन्छ? स्ट्रक्चर क्रस लिङ्क पनि हुनसक्छ, लिनियर र स्ट्रेट चेन पनि हुनसक्छ र क्रस लिङ्क स्ट्रक्चर पनि हुनसक्छ। दिज आर भेराइज इन स्ट्रक्चर है। र हाम्रो यो स्ट्रेट चेनमा चाहिँ के हुँदो रहेछ? स्ट्रेट चेनमा चाहिँ हाम्रो लिनियर चेनमा चाहिँ हाम्रो एकदम स्ट्रेट चेन हुँदो रहेछ है, स्ट्रेट हुँदो रहेछ जसमा चाहिँ सिलिकोनले दुईटा कार्बन यसले कन्टेन गर्छ। केसको बोन्डमा त SiO बोन्डको माध्यमबाट है। यो त हाम्रो के त? स्ट्रेट चेन अर लिनियर चेन। त्यस्तै गरी साइक्लिक चेनमा पनि हुनसक्छ। साइक्लिक चेनमा के हुन्छ? साइक्लिक चेनमा के हुन्छ? एज अ साइक्लिक फर्ममा हुन्छ र यसमा पनि सिलिकोनले दुईटा गरेको हुन्छ। हाम्रो यो बोन्ड चाहिँ के छ? SiOSi यो चाहिँ बोन्ड हो है। यो चाहिँ हाम्रो के हो त? सिलिकोनले प्रेजेन्ट गर्ने बोन्ड हो है, एकदम कन्टेन गर्ने बोन्ड हो। यो बोन्ड बिना हाम्रो सिलिकोन्स फर्मेसन हुनै सक्दैन वा प्रिपेयर हुनै सक्दैन है। र अर्को के छ हाम्रो? अर्को हाम्रो छ क्रस लिङ्क स्ट्रक्चर छ। क्रस लिङ्क स्ट्रक्चर दिस इज टु डाइमेन्सनल क्रस लिङ्क स्ट्रक्चर टु डाइमेन्सनल हुन्छ है। यसलाई हामीले के पनि भन्न सक्छौँ? यसलाई भन्न सक्छौँ हामीले टु डाइमेन्सनल क्रस लिङ्क स्ट्रक्चर अफ सिलोअक्सेन, किनकि हाम्रो यो त पोलिमर फर्ममा छ नि त। दिस इज कल्ड टु डाइमेन्सनल क्रस लिङ्क स्ट्रक्चर। यो त भयो हाम्रो स्ट्रक्चर इन्ट्रोडक्सन भयो केसको त? सिलिकोन्सको बारेमा। अब हामी के गर्छौँ? अब हामी यसको प्रिपरेसनमा जान्छौँ है त। हामीले प्रिपरेसनमा जानुभन्दा अगाडि हामी एकदम यसको क्लासिफिकेसनमा जान्छौँ। हाउ दे आर क्लासिफाई है। सिलिकोन्स हाउ दे आर क्लासिफाई, सिलिकोन्सको क्लासिफिकेसनमा जान्छौँ है त हामी। सिम्पली सिलिकोन्सलाई चाहिँ हामीले स्ट्रक्चरको आधारमा एकदम यसलाई
क्लासिफाई गर्न सक्छौँ र हामीले स्ट्रक्चरको आधारमा जम्मा तीनटा टाइप्समा क्लासिफाई गर्न सक्छौँ। एउटा हाम्रो जुन अघि मैले भनिसकेँ लिनियर फर्ममा हुन्छ, अर्को हाम्रो साइक्लिक फर्ममा हुन्छ र अर्को हाम्रो क्रस लिङ्क्ड सिलिकोन्स हुन सक्छ। दिज आर द टाइप्स अफ सिलिकोन्स है। र लिनियर यता हेर्नुहोस् है, लिनियर र साइक्लिकमा चाहिँ के हुन्छ हाम्रो आर ग्रुप के छ त दुईटा छ, तर क्रस लिङ्कमा चाहिँ के छ हाम्रो आर एउटा मात्रै छ। यो हामी अब प्रिपरेसनमा कुरा गर्छौँ यी सबैको बारेमा र त्यतिखेर थाहा पाउनुहुन्छ किनकि आर यसमा किन दुईटा छ र त्यसमा किन एउटा छ भनेर, एउटा मोलिकुल्समा छ भनेर है त। ल अब हामी प्रिपरेसनमा जान्छौँ र हाम्रो प्रिपरेसन अफ सिलिकोन्सको कुरा गर्दाखेरि हामीले यसलाई चाहिँ यसबाट गर्छ हामी। अघि मैले अगाडि प्रिभियस क्लासमा भनेको थिएँ सिलिकोन जहिले पनि के हुन्छ रकाउ डाइरेक्ट मेथडबाट प्रिपेयर गर्न सकिन्छ। दिस इज द मेथड है, दिस इज द मेथड है। यो रकाउ मेथडबाट हामीले सिलिकोन्सहरू प्रिपेयर गर्न सक्छौँ। सिलिकोन्स कसरी प्रिपेयर गर्न सक्छौँ भन्दाखेरि हाइड्रोलाइसिस अफ डाइअल्काइल डाइक्लोरोसिलेन। दिस इज स्टार्टिङ मटेरियल फर प्रिपरेसन अफ के त यो स्टार्टिङ मटेरियल है, स्टार्टिङ मटेरियल फर के त प्रिपरेसन अफ सिलिकोन्स। यो चाहे तपाईँले लिनियर सिलिकोन्स हुनसक्छ वा तपाईँको साइक्लिक सिलिकोन्स हुनसक्छ वा तपाईँको के हुनसक्छ त क्रस लिङ्क सिलिकोन्सको प्रिपरेसनमा जहिले पनि हाम्रो स्टार्टिङ मटेरियल भनेको के हो डाइअल्काइल डाइक्लोरोसिलेन्स हो है। र यसको हाइड्रोलाइसिस गर्दा हामीले के पाउँछौँ सिलिकोन डाइओल पाउँछौँ है। सिलिकोन डाइओल पाउँछौँ भनेको मतलब सिलिकोन डाइओल पाउँछौँ र यसलाई फर्दर के त कन्डेन्सेसन पोलिमराइजेसन गर्दाखेरि हामीले के पाउँछौँ लिनियर स्ट्रक्चर पाउँछौँ है। के पाउँछौँ हामीले लिनियर और स्ट्रेट चेन पोलिमर पाउँछौँ। मैले फेरि एकचोटि प्रिपरेसन मैले फेरि गरेँ के त अल्काइल यो हाम्रो अल्काइल डाइअल्काइल डाइक्लोरोसिलेन हामीले यसलाई चाहिँ कसरी हामीले प्रोड्युस गर्न सक्छौँ भन्दाखेरि वेन अल्काइल क्लोराइड रियाक्ट विथ के त सिलिकोन इन द प्रेजेन्स अफ कपर एज अ क्याटालिस्ट एट टेम्परेचर कति त 300 डिग्री सेल्सियस हामीले अब के पाउँछौँ एज अ प्रोडक्ट हामीले पाउँछौँ डाइअल्काइल डाइक्लोरोसिलेन है। डाइअल्काइल डाइक्लोरोसिलेनलाई चाहिँ हामीले हाइड्रोलाइसिस गरेर के पाउँछौँ हामीले डाइअल्काइल सिलेन डाइओल पाउँछौँ है। भन्नुको मतलब यो अघि क्लोराइडको दुईटा क्लोराइडको सट्टा अब हामीले के पाउँछौँ यसमा दुईटा OH ग्रुप पाउँछौँ र यसलाई फर्दर हामीले कन्डेन्सेसन प्रोसेसमा हामीले एकदम कन्डेन्सेसन पोलिमराइजेसन गऱ्यौँ भने हामीले के पाउँछौँ हामीले एज अ स्ट्रेट चेन पाउँछौँ, स्ट्रेट चेन अफ सिलिकोन जुन चाहिँ हामीले लिनियर सिलिकोन भन्छौँ। के भन्छ हामीले लिनियर और स्ट्रेट चेन अफ सिलिकोन भन्छ। यसलाई हामीले अर्को नामलाई यसलाई हामीले अर्को नामबाट पनि के अर्को नामलाई चाहिँ के भन्छ यसको अर्को नामलाई चाहिँ के भन्छ हामीले पोली किनकि पोली स्ट्रक्चर हो नि त पोली डाइ मिथाइल के त सिलो अक्जेन भन्छौँ। हजुरले यसरी बुझ्नु भएन भने यो त हाम्रो फर्मुला वाइज भयो, यसरी बुझ्नु भएन भने म तपाईँलाई स्ट्रक्चरली बुझाउन सक्छु र स्ट्रक्चरली हामी के हुन सक्छ स्ट्रक्चरली हजुरलाई बुझाउनुभन्दा अगाडि मैले यसलाई स्टेप वाइज तरिकाले बुझाउन गइरहेको छु हजुरलाई। स्टेप वाइज तरिकाले कसरी बुझाउँछ यसलाई जुन चाहिँ हाम्रो यो पहिला सुरुमा हामी के निकाल्थ्यौँ यसलाई डाइअल्काइल डाइक्लोरोसिलेन्सलाई चाहिँ हामीले निकाल्दाखेरि हामीले यो फर्स्ट स्टार्टिङ मटेरियल निकाल्दा हामीले यसलाई स्टेप 1 भन्छौँ र त्यसबाट हामीले यो डाइओल निकाल्दाखेरि स्टेप 2 भन्छौँ र हाम्रो यो लिनियर स्ट्रक्चर निकाल्दा हामीले स्टेप 3 मा चाहिँ हामीले के गर्छौँ स्टेप 3 बाट चाहिँ हामीले यो लिनियर स्टेप 3 बाट चाहिँ हामीले के गर्छौँ लिनियर चेन अफ सिलिकोन हामीले प्रिपेयर गर्न सक्छौँ र यसलाई मैले यसको प्रिपरेसनलाई मैले स्ट्रक्चरली यहाँ देखाउन गइरहेको छु। हजुरले ध्यान दिएर हेर्नु होला। फर्स्ट स्टेपमा चाहिँ के भयो दुईटा मोलिकुल्स अफ के त RCl अल्काइल क्लोराइड कोसँग रियाक्ट गर्यो त सिलिकोनसँग रियाक्ट गर्दा के भयो त यसको त के हुन्छ त टेट्राभ्यालेन्ट हो कि नै। यो टेट्राभ्यालेन्टमा चाहिँ के भयो त यहाँ पनि एउटा इलेक्ट्रोभ्यालेन्ट भयो, यहाँ पनि इलेक्ट्रोभ्यालेन्ट, यहाँ पनि इलेक्ट्रोभ्यालेन्ट र यहाँ पनि इलेक्ट्रोभ्यालेन्ट भन्नुको मतलब चारवटा साइडबाट यसले के गर्छ त कोभ्यालेन्ट बोन्ड गराउन सक्छ यससँग है। यो उसँग यो मोलिकुलसँग
के गर्न सक्छ, कोभ्यालेन्ट बोन्ड गराउन सक्छ होइन, भन्नुभन्दा टेट्रा कोभ्यालेन्ट बोन्ड गराउन सक्छ। र के भयो त, त्यस्तै गरी एले के अरे त यहाँ आरले यसमा अट्याक गर्यो, एउटा आरले यसमा अट्याक गर्यो, एउटा क्लोराइडले यसमा अट्याक गर्यो, र एउटा क्लोराइडले यसमा अट्याक गर्यो, यसमा अट्याक गरेर र स्ट्रक्चर के बन्यो त, यसको के बन्यो त, स्ट्रक्चर यो भयो। यसलाई के भन्छ हामीले, डाइअल्काइल डाइक्लोरोसिली SILI सिलिकोन वा सिलेन भनौँ होइन, सिलिकोन होइन, सरी सिलेन। यसै स्ट्रक्चर के भयो त, कोसँग रियाक्ट गर्यो, 2 मोलिक्युल्स अफ H2O सँग रियाक्ट गर्यो। र 2 मोलिक्युल्स अफ H2O सँग रियाक्ट गर्दा के भयो, यो वाटरमा H र OH बोन्डमा के हुन्छ त, ब्रेकेज हुन्छ, यसमा पनि ब्रेक हुन्छ। र यो H प्लस यो चाहिँ माइनस चार्ज हुन्छ, सिमिलरली यो पनि त्यही हुन्छ। र यसमा पनि के हुन्छ त, ब्रेकडाउन हुन्छ, र यो माइनस हुन्छ, यो माइनस चार्ज हुन्छ, र यो प्लस चार्ज हुन्छ। सिमिलरली यहाँ पनि त्यही हो। र यो H त के छ त, प्लस फर्ममा सँग नै, पोजिटिभ उसमा सँग नै, र यो पोजिटिभ H केसमा जान्छ त, नेगेटिभ क्लोराइडलाई चाहिँ अट्याक गर्छ, र यहाँ के गर्छ, HCl फर्म गर्छ। र सिमिलरली यहाँ पनि त्यस्तै केस हो है, यहाँ पनि त्यही गर्छ, र यहाँ पनि के हुन्छ, अर्को HCl फर्म युज गर्छ। र अब यो OH त के फर्ममा छ त, के चार्जमा छ त, पार्सली नेगेटिभ चार्जमा छ। र पार्सली नेगेटिभ चार्ज कोसँग अट्याक हुन्छ त भन्दाखेरि पार्सली पोजिटिभ चार्जसँग। भनेपछि यो OH केसमा जाने भयो त, सिलिकोनमा जाने भयो है। र यो OH पनि केसमा जाने भयो त, सिलिकोनमा जाने भयो। र कस्तो स्ट्रक्चर फर्म गर्ने भयो त, दिस टाइप अफ स्ट्रक्चर फर्म हुने भयो है। साँच्ची भयो त, भयो होइन। यो OH यसैसँग, र यसलाई यस्तो खालमा उ गर्दा इलिमिनेसन के इलिमिनेट हुने भयो त, दुईटा HCl मोलिक्युल चाहिँ के हुने भयो त, इलिमिनेट हुने भयो। कसरी इलिमिनेट हुने भयो, मैले यहाँ देखाइसकेको छु हजुरलाई। र यसरी फर्म हुने कम्पाउन्डलाई के भन्छ, डाइअल्काइल सिलेन डाइओल है। अब अघि के थियो त, डाइक्लोरो थियो, डाइक्लोरोको ठाउँमा के गरेर के रिप्लेस भयो त, OH डाइओल रिप्लेस भयो। र यो त भयो हाम्रो के त, यो त हाम्रो सेकेन्ड स्टेप। र थर्ड स्टेपमा के हुन्छ त, यसैलाई हामीले के गर्छौँ त, कन्डेन्स गर्छौँ है, कन्डेन्स गर्छौँ। यो टर्म बुझ्नु जरुरी छ है, कन्डेन्स है। म अब एकछिनमा हजुरलाई यो देखाउँछु। हामीले अघि सेकेन्ड स्टेपमा के गर्यौँ, सेकेन्ड स्टेपमा गऱ्यौँ हामीले हाइड्रोलाइसिस गऱ्यौँ। अब हामीले थर्ड स्टेपमा के गर्छौँ, यो डाइअल्काइल सिलेन डाइओललाई चाहिँ हामीले के गर्छौँ, कन्डेन्स गर्छौँ है। कन्डेन्स भनेको बुझ्नु, यो कन्डेन्सेसन टर्म बुझ्न जरुरी छ है। हाम्रो कन्डेन्सेसन भनेको के होला, कन्डेन्स गर्नु भनेको के होला, कन्डेन्स गर्नु भनेको लिक्विडको भ्यापोरलाई चिसाएर केसमा परिणत गर्नु त, लिक्विडमै परिणत गर्नेलाई चाहिँ त्यो प्रोसेसलाई के भन्छ, हाम्रो कन्डेन्सेसन प्रोसेस भन्छ है। यो चिजलाई चाहिँ हामीले के भन्छ, कन्डेन्सेसनमा ल्याइन्छ। र कन्डेन्सेसन लाग्दा के गर्नुपर्छ, हामीले कन्डेन्सेसन गर्दाखेरि हाम्रो यो के हुन्छ, एच ग्रुप के हुन्छ, इलिमिनेट हुन्छ। एच ग्रुप चाहिँ के हुन्छ, हराउँछ। र एच ग्रुप के त, यहाँ दुईटा एच ग्रुप के भयो त, हराउने भयो है। दुईटा एच ग्रुप के त, इलिमिनेट हुने भयो। र कस्तो खालको स्ट्रक्चर प्रोड्युस हुने भयो, यस्तो खालको स्ट्रक्चर है। र यस्तो खालको स्ट्रक्चर हामीले यस्तो खालको स्ट्रक्चरलाई हामी के गर्छौँ त, हामीले यसलाई पोलिमराइजेसन गर्छौँ। र हामीले के भयो, यो पोलिमराइजेसन है। पोलिमराइज गर्दाखेरि यसलाई के भयो त, हाम्रो पोलिमराइज गर्दाखेरि, र हामीले यसलाई पोलिमराइज गर्दा कस्तो खालको स्ट्रक्चर हुने भयो, दिस लिनियर टाइप अफ स्ट्रक्चर है। दिस लिनियर टाइप अफ स्ट्रक्चर के हुनु, हाम्रो प्रोड्युस हुने भयो। र यसलाई के भन्छ, हाम्रो लिनियर सिलिकोन्स। हजुरले बुझ्नुभयो लिनियर सिलिकोन्स कसरी प्रिपेयर गरेको भनेर। मैले एकचोटि फेरि पनि दोहोऱ्याएँ हजुरलाई। पहिलासम्म के हो त, यो स्टार्टिङ मटेरियल के हो त, डाइअल्काइल डाइक्लोरोसिलेनलाई चाहिँ के गर्छौँ, हामीले पहिलासम्म हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस गर्दाखेरि हामीले के आउँछ, हाम्रो डाइओल स्ट्रक्चर आउँछ। र डाइओल स्ट्रक्चरलाई हामीले के गर्छौँ त, कन्डेन्सेसन गर्छ। फर्दर कन्डेन्सेसन र पोलिमराइजेसन गर्दाखेरि के हुन्छ, कन्डेन्सेसन पोलिमराइजेसन गर्दाखेरि हाम्रो लिनियर स्ट्रक्चर अफ सिलिकोन्स आउँछ। यो त भयो हाम्रो के भयो त, लिनियर सिलिकोनको प्रिपेरेसन गर्ने तरिका। अब हामीले अर्को सेकेन्ड स्टेपमा के गर्छौँ, हामीले साइक्लिक सिलिकोन प्रिपेयर गर्छौँ। हामीले के गर्छौँ, अब साइक्लिक है, सरी साइक्लिक है, CYCS साइक्लिक के त, साइक्लिक सिलिकोन्स प्रिपेयर गर्छौँ है त। साइक्लिक सिलिकोन प्रिपेयर गर्दा के हो त, अघिकै हाम्रो स्टार्टिङ मटेरियल सेम हो है। हाम्रो अघिको स्टार्टिङ मटेरियल के थियो, हाम्रो अघिको स्टार्टिङ मटेरियल के थियो, डाइअल्काइल डाइक्लोरोसिलेन है। डाइअल्काइल डाइक्लोरोसिलेन चाहिँ के गर्नु पर्थ्यो, पहिलासम्म हाइड्रोलाइसिस गर्नु पर्थ्यो। यो हाम्रो स्टेप चाहिँ के छ त, हाम्रो यो स्टेप
यो स्टेप एकदम हुबहु सेम छ है, यसमा हाम्रो केही पनि फरक छैन, हामीले यसमा केही पनि चेन्ज गर्दैनौँ। तर अब यो सेकेन्ड स्टेपमा हामी के हुन्छ, डाइओल स्ट्रक्चर आउँछ नि, दिस डाइओल स्ट्रक्चरलाई हामी के गर्छौँ, चेन्ज गर्छौँ र हामीले के निकाल्छौँ, साइक्लिक पोलिमराइजेसन होइन, साइक्लिक सिलिकोन निकाल्छौँ है त। मैले भने एकचोटि फेरि पनि यो स्ट्रक्चर है, यो स्टेपलाई चाहिँ हामी यथावत राख्छौँ है। डाइअल्काइल डाइक्लोरोसिलेनलाई चाहिँ हाइड्रोलाइसिस गरेर हामीले डाइअल्काइल सिलेन डाइओल स्टेपलाई चाहिँ हामीले सेम राख्छौँ र हामीले यो डाइअल्काइल सिलेन डाइओल स्ट्रक्चरलाई मात्रै चलाउँछौँ है। यो हाम्रो सेकेन्ड स्टेपबाट हामीले के गर्छौँ, स्टार्ट गर्छौँ है त। र हामीले यो डाइअल्काइल सिलेन डाइओल स्ट्रक्चरलाई हामी के गर्छौँ, कन्डेन्सेसन गर्छौँ र कन्डेन्सेसन गर्दा हामी के गर्छौँ त, 3 मोलिक्युल्स अफ H2O लाई चाहिँ के छ, इलिमिनेट गर्छौँ र हामीले के गर्छौँ, हामीले साइक्लिक स्ट्रक्चर अफ सिलिकोनमा चाहिँ परिणत गर्छौँ। यो हजुरले यो बुझ्नु भएन भने हामी स्ट्रक्चर तरिकाले बुझाउँछौँ है त। स्ट्रक्चर तरिकाले के भयो त, यो एउटा मोलिक्युल अफ के भयो त, एउटा मोलिक्युल अफ डाइअल्काइल सिलेन डाइओल र अर्को मोलिक्युल भयो यो है, अर्को मोलिक्युल भयो र यो तीनटा के त, तीनटा डाइअल्काइल सिलेन डाइओल मोलिक्युललाई चाहिँ के गर्छौँ, हामीले कन्डेन्सेसन गर्छौँ है। कन्डेन्सेसन गर्दा चाहिँ हाम्रो के हुन्छ त, हाम्रो 3टा H2O इलिमिनेट हुन्छ। हजुरले 3टा H2O इलिमिनेट गरेर के हुन्छ त, हाम्रो साइक्लिक फर्म के हुन्छ त, साइक्लिक ट्राइमर अफ के त, सिलिकोन स्ट्रक्चरको हामीले के गर्छौँ, प्रिपरेसन गर्छौँ। हजुरले यो बुझ्नु भएन होला सायद, म यसलाई एकदम फर्दर मजाले स्ट्रक्चरमा यो कसरी यो OH ग्रुप निस्किन्छ र कसरी बन्छ यो म तपाईँलाई देखाउँछु। अब के हो त, यो 3टा मोलिक्युल है, यो त 3टा मोलिक्युल अफ के हो त, डाइअल्काइल सिलिकोन डाइओल हो होइन। अब यसलाई चाहिँ हामी के गर्छौँ त, यो O र H को बोन्डमा के छ त, O र H मा हामी के गर्छौँ, एकदम ब्रेक डाउन गर्छौँ र यसमा पार्सियली पोजिटिभ आउँछ र पार्सियली नेगेटिभ आउँछ र यो चाहिँ केसमा आउने भयो त, OH माइनसमा के हुनु त, OH माइनसमा अट्याक हुने भयो र एउटा के गर्दा H2O मोलिक्युल फर्म गर्ने भयो। सिमिलरली यसमा पनि त्यही हो है, यसमा पनि त्यही भयो, के भयो त, यो भयो है, यो भयो र यसमा पनि हाम्रो के हुन्छ, यसमा पनि हाम्रो के H2O मोलिक्युल इलिमिनेट हुने भयो र यसमा पनि सेम केस हो हजुरको, के हुने भयो त, H2O हुने भयो है। र यसै गरी 3टा मोलिक्युल अफ H2O के हुनु त, इलिमिनेट हुने भयो, के गर्दाखेरि, कन्डेन्सेसन गर्दाखेरि है। कन्डेन्सेसन गर्दा हामी के हुने भयो त, 3टा मोलिक्युल अफ H2O के भयो त, इलिमिनेट हुने भयो र ओसँग के हुने भयो त, यो 2टा सिलिकोनको बोन्ड फर्मेसन हुने भयो र कस्तो खालको बोन्ड फर्मेसन भयो, SiOSi है। यो बोन्ड त हाम्रो के हो त, सिलिकोनमा हुनै पर्ने बोन्ड हो कि नै, सिलिकोन भनेको यही नै हो है, सिलिकोन्स भनेको यही नै हो र हाम्रो के भयो त, यस्तै खालको बोन्ड के हो त, प्रिपेयर भयो र बन्यो के त, ठ्याक्कै र के फर्म भयो हाम्रो, साइक्लिक सिलिकोन है। कन्डेन्सेसन पोलिमराइजेसनबाट के भयो हाम्रो यो साइक्लिक सिलिकोन्स भन्यो है। अब यसको कमन नेम के हुने भयो त, ट्रिस साइक्लो डाइअल्काइल, किनकि सिलिकोनको उसमा के छ त, 2टा R ग्रुप छ, यो अल्काइल पनि हुनसक्छ एराइल पनि हुनसक्छ है। मैले यहाँ उसमा स्टार्टिङ रियाक्टेन्टमा चाहिँ मैले R एज अ अल्काइल लगेँ, त्यही भएर मैले यहाँ अल्काइल भयो, तर मैले यहाँ एराइल लगेको, यहाँ के हुन्थ्यो, एराइल हुन्थ्यो है त। र के भयो त, यहाँ डाइअल्काइल सिलोअक्जेन किन भयो, किनकि यसको के भयो त, कन्डेन्सेसन पोलिमराइजेसन भयो नि त, यो त के भयो त, पोलिमराइज भयो। पोलिमराइज हुँदाखेरि हाम्रो भयो सिलिकोन्सको पोलिमराइज हुँदाखेरि हाम्रो सिलिकोन्सको पोलिमरलाई चाहिँ हामी के भन्छौँ, सिलोअक्जेन भन्छौँ है। त्यही भएर हाम्रो के भयो त, सिलोअक्जेन हुने भयो। यो त भयो हाम्रो के त, साइक्लिक सिलिकोन्सको प्रिपरेसन भयो। यस्तै गरी हजुरले यो त भयो हाम्रो ट्राइमर फर्म भयो, यो के भयो हाम्रो TRI ट्राइमर फर्म भयो, साइक्लिक ट्राइमर फर्म भयो। यस्तै गरी हामीले साइक्लिक टेट्रामर सिलिकोनको पनि हामीले के गर्छ, प्रिपरेसन गर्न सक्छौँ। यो हजुरलाई मैले एकछिन देखाउँछु मात्रै है त। हेर्नुहोस्, दिस इज साइक्लिक टेट्रामर। हाम्रो अरू सबै स्टेप त्यही हो है। हामीले यो के हो त, हाम्रो के हो त, डाइअल्काइल सिलिकोन डाइओल, यो हामीले अगाडि पनि प्रिपरेसन गरिसक्यौँ नि, सब एउटै हो है। र हामीले यसमा के गर्नु त, अब यसमा हामीले अघि हामीले साइक्लिक ट्राइमर गर्दा हामीले 3टा मोलिक्युल सब यो युज गरेका थियौँ भने चाहिँ अब हामीले यसमा के गर्छौँ, टेट्रामर गर्दाखेरि हामीले 4 मोलिक्युल्स अफ डाइअल्काइल सिलिकोन डाइओल
युज गर्छौँ र इलिमिनेट के हुन्छ त अब यहाँ त्यस्तै गरी अघि हाम्रो H2O इलिमिनेट भए जस्तै गरी अब यहाँ चाहिँ अघि हाम्रो 3टा H2O इलिमिनेट भएको थियो अब चाहिँ हाम्रो के हुने भयो त यहाँ यसै गरी चारवटा के हुने भयो त H2O इलिमिनेट हुने भयो 4वटा मोलिक्युल्स अफ H2O इलिमिनेट हुने भयो र के बन्ने भयो त पोलिमराइज भएर साइक्लिक टेट्रामर अफ सिलिकोन हुने भयो। यो त भयो हाम्रो के त साइक्लिक सिलिकोनको बारेमा हाम्रो यो साइक्लिक सिलिकोनको प्रिपरेसन भयो। यस्तै गरी हाम्रो लास्ट छ के त हाम्रो लास्ट छ क्रस लिङ्क सिलिकोन्सको बारेमा है सिलिकोनको प्रिपरेसनको बारेमा। क्रस लिङ्क्ड सिलिकोन्स हामीले कसरी म्यानुफ्याक्चर गर्न सक्छौँ कसरी प्रिपेयर गर्न सक्छौँ हाम्रो यो फर्स्ट स्टेप जहिले पनि एउटै हुन्छ है यो मैले सबै स्टेपमा एउटै गरेँ है मैले किनकि यो सबै युजमा एउटै हुन्छ। यो स्टार्टिङ मटेरियल भनेको हाम्रो के हो स्टार्टिङ सरी यो त हाम्रो उसमा भयो यो अघि दुईटामा भयो अब हाम्रो लास्टमा चाहिँ के हुन्छ अघि त्यो लिनियर र साइक्लिक सिलिकोन प्रिपेयर गर्दा चाहिँ हामीले यहाँ डाइ अल्काइल लगेका थियौँ डाइ अल्काइल डाइक्लोरो लगेका थियौँ अब चाहिँ यहाँ हामीले के लाग्छौँ अल्काइल ट्राइक्लोरोसिलेन लाग्छौँ। प्रिपरेसन गर्ने तरिका सेमै हो है के गर्नु त अल्काइल क्लोराइड कोसँग ट्रिट गर्ने सिलिकोनसँग सिलिकोन इन प्रेजेन्स अफ कपर हाम्रो सरी अल्काइल क्लोराइड केसँग रियाक्ट गर्ने भन्दा सिलिकोन विथ 2 molecules of HCl in the presence of copper as a catalyst 300 degree Celsius temperature अनि हाम्रो के निस्किन्छ हाम्रो प्रोडक्ट एज अ अल्काइल ट्राइक्लोरोसिलेन र हाम्रो यो के हुन्छ H2 इलिमिनेट हुन्छ है। यो अल्काइल ट्राइक्लोरोसिलेन्सबाट हामीले के गर्छौँ त अल्काइल ट्राइक्लोरोसिलेनबाट हामी के गर्छौँ हाइड्रोलाइसिस गर्छौँ। यसलाई सेम स्टेप हो अघिको जस्तै अघि हामीले डाइअल्काइल डाइक्लोरोसिलेनलाई हाइड्रोलाइसिस गरेका थियौँ भनेपछि अब यहाँ हामीले के गर्छौँ त अल्काइल ट्राइक्लोरोसिलेन चाहिँ के गर्छौँ हाइड्रोलाइसिस गर्छौँ र हामीले अब हामीले के प्रोडक्ट निकाल्छौँ हामीले अल्काइल सिलेन ट्राइओल अघिको स्ट्रक्चरमा के थियो लिनियर र साइक्लिकको फर्ममा के भएको थियो त्यसको केसमा के भएको थियो डाइअल्काइल सिलेन डाइओल आएको थियो भनेपछि अब यसमा हाम्रो यो क्रसलिङमा चाहिँ के आउनुभयो अल्काइल सिलेन ट्राइओल आउनुभयो र फर्दर यसलाई कन्डेन्सेसन पोलिमराइजेसन गर्यो भने हाम्रो के आउनुभयो दिस इज क्रस लिङ्क्ड स्ट्रक्चर आउने भयो। यो त भयो हाम्रो के त सेम स्टेप हो है क्रसलिङ अनि त्यहाँबाट क्रसलिङ र लिनियर साइक्लिक सिलिकोन प्रिपेयर गरेको थियौँ नि सेम हो तर फरक के भयो त एउटा मात्र फरक के भयो त अघि हामीले डाइअल्काइल डाइक्लोरोसिलेनबाट स्टार्टिङ मटेरियल गराएका थियौँ भने चाहिँ अब यसमा चाहिँ के हुने भयो अल्काइल ट्राइक्लोरोसिलेनबाट हामीले के गर्छौँ त क्रस लिङ्क सिलिकोन स्ट्रक्चर हामीले के गर्छौँ त प्रिपेयर गर्छौँ। यो त भयो हाम्रो के भयो त प्रिपरेसन अफ सिलिकोन्स। अब हामी जान्छौँ युज अर एप्लिकेसन अफ सिलिकोन्स। एप्लिकेसन अफ सिलिकोन धेरै छ मैले एकदम सर्ट तरिकाले भन्छु किनकि एकदम यो हामीले पढिआएको चिज हो र एकदम इम्पोर्टेन्ट छ तर मैले यो एकदम लेखेर हजुरलाई म एकदम डिस्क्राइब गर्न सक्छु किनकि हाम्रो सिलिकोन के भयो त सिलिकोन के हुन्छ त सिलिकोन भनेको हाम्रो वाटर रेजिस्टेन्ट नेचर हुन्छ यसको चाहिँ हैन त्यसैले गर्दा के हुन्छ हाम्रो वाटरप्रुफ मटेरियलहरू हामीले एकदम वाटरप्रुफ मटेरियलहरू हामीले एकदम के हुन्छ त प्रोड्युस म्यानुफ्याक्चर गर्न सक्छौँ। त्यही भएर हाम्रो के हुन्छ त वाटरप्रुफ मटेरियलहरू म्यानुफ्याक्चर गर्ने इन्डस्ट्रीहरूमा यसको युज हुन्छ। त्यसै गरी एकदम यसको हुन्छ त लुब्रिकेन्ट एकदम यो इफेक्टिभ लुब्रिकेन्ट हुन्छ किनकि यसको के हुन्छ त भिस्कस यो सिलिकोन एकदम भिस्कस नेचर भएको कारणले गर्दा थर्मल स्टेबिलिटी भएको कारणले गर्दा हामीले यसलाई लुब्रिकेन्टको रूपमा युज गर्न सक्छौँ र यसलाई एकदम हाइड्रोलिक फ्लुइडको उसमा पनि हाइड्रोलिक फ्लुइडको मिडियममा पनि यसलाई हामीले युज गर्न सक्छौँ। त्यस्तै गरी हामीले यसको सिलिकोन्सको रेजिनलाई चाहिँ हामीले इन्सुलेसन अफ इलेक्ट्रिकल इक्विपमेन्टमा युज गर्छौँ। भनेको त जस्तै हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टमा चाहिँ एकदम के हुन्छ यसले इन्सुलेसनको काम गर्छ र अर्को हुन्छ यसको के हुन्छ हाई टेम्परेचर पेन्टहरूमा युज हुन्छ। त्यस्तै गरी अर्को हुन्छ हाम्रो यो बास्केटहरू अनि त्यहाँबाट भल्भ सिलहरू यसलाई भल्भ सिलहरूको उसमा पनि म्यानुफ्याक्चर गर्न सक्छ किनकि एकदम यो फ्लेक्जिबल नेचर भएको कारणले गर्दा। त्यस्तै गरी हामीले मेडिसिनमा पनि युज गर्छौँ हामीले टेक्सटाइल र पेपर म्यानुफ्याक्चरिङ गर्न सक्छौँ र एयरप्लेनको सिलहरूमा पनि यसलाई युज गर्छौँ। त्यस्तै गरी यो त भयो हाम्रो के भयो त एप्लिकेसन अफ
सिलिकोन्स। दिस इज अल एबाउट सिलिकोन्स। यो त हाम्रो सिलिकोन सक्यो हो। हजुरलाई कस्तो लाग्यो, हजुरलाई यो मेरो डिस्क्रिप्सन कस्तो लाग्यो, हजुरलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस्, बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस् र मलाई इन्करेज गर्नु। कसरी त सब्सक्राइब गरेर। यो त भयो हाम्रो सिलिकोन्सको बारेमा। हामी अर्को लेक्चरमा चाहिँ हाम्रो के भन्छ अर्को लेक्चरमा चाहिँ हामीले फस्फोजिनको बारेमा कुरा गर्छौँ। थ्याङ्क यू। सुनिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। यस्तै गरी मलाई साथ दिँदै राख्नु होला।